नमस्कार। व्यक्ति विषय विशेषको आजको यो सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यति बेला कोरोनाको जो संक्रमण देखिएको छ, तथापि सरकारले अब बिस्तारै जनजीवन सामान्यकृत गर्दै लैजाने निर्णय गरेको छ। यदि अहिलेकै निर्णय कार्यान्वयन भयो भने असोज 5 गतेबाट अधिकांश सेवाहरू प्रवाहको बाटो आरम्भ हुनेछ। सिनेमा हल र विद्यालय बाहेक सुचारू र सहज अवस्थामा अरू सबै क्षेत्र पुग्नेछन्। नेपालीहरूको ठुला चाडहरूको सन्मुखमा आइपुग्दा कोरोना संक्रमणबाट जे अवस्था सृजना भएको छ, यसलाई सामान्यकृत गर्दै लैजाने जिम्मेवारीका साथ सरकारले गरेका निर्णय र नागरिकका तहबाट खेल्नुपर्ने भूमिका र निर्वाह गर्नुपर्ने जिम्मेवारी यो एउटा पाटो छ भने अर्कोतर्फ यही र यस्तै प्रकारका महामारी या समस्याका बेलामा वैज्ञानिकहरूको, अनुसन्धानकर्ताहरूको या विज्ञहरूको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर नेपालमा अनुसन्धान गरेका, लेखेका, पढेका, खोज गरेका व्यक्तिभन्दा टपटुइया कुरा गर्नेहरू विश्लेषक बन्ने, विज्ञ बन्ने यो प्रकारको प्रवृत्ति पनि देखिएको छ। सञ्चार माध्यममा केही ठुलो स्वरमा र केही बलियो हिसाबबाट तर्कना गर्नेहरूलाई विज्ञका रूपमा र विशेषज्ञका रूपमा उनीहरूलाई विशेषण झुन्ड्याइदिँदा कतै अनुसन्धान गरेका वैज्ञानिकहरू या विशेषज्ञहरू चाहिँ पछाडि या छायामा परेका त होइनन्। यही बीच नेपालमा युवा वैज्ञानिकहरूको एकाडेमी स्थापना भएको छ। डाक्टर वसन्त गिरीको संयोजकत्वमा सबै क्षेत्रमा खोज अनुसन्धान गरेका युवाहरूलाई समेटेर लैजाने गरी युवा वैज्ञानिक एकाडेमी नयन स्थापना भएको बताइएको छ। नेपालमा वैज्ञानिकहरूको अवस्था कस्तो छ, के गरिरहनु भएको छ, समस्या के छ, भोलिको दिनको सम्भावना के छ, विश्वका विभिन्न चर्चित विश्वविद्यालयहरूमा अध्ययन गरेर विभिन्न मुलुकमा गएर नेपाल फर्किएका यी वैज्ञानिकहरू यति बेला के गरिरहेका छन् भनेर आज हामीले डाक्टर वसन्त गिरी जो नयन स्थापनामा लाग्दै त्यसको संयोजन गरिरहनु भएको छ, उहाँसँग व्यक्ति विषय विशेषमा कुराकानी गर्छौं। वसन्तजी, स्वागत छ कार्यक्रममा। नमस्कार। जसरी यो नयन तपाईहरुले खोल्ने कुरा गर्नु भएको छ, युवा वैज्ञानिकहरूको एकाडेमी, यसले धेरै अनुसन्धान गर्नेहरू, विशेषज्ञहरूको पनि नयन खोलिदिन्छ होला। त्यस हिसाबले हेर्दाखेरिमा यसको स्थापनाकै विषयमा थोरै कुरा राखिदिनुस् अनि कुराकानी अगाडि बढाउँ। नयन चाहिँ हामीले चाहिँ नेसनल यङ एकाडेमी अफ नेपाल भन्छ। नेसनल भन्दाखेरि तपाईको यो राष्ट्रिय रूपमै हुने भयो। अनि त्यसपछि एकाडेमी भन्नाले तपाईको ज्ञान विज्ञानको क्षेत्रमा लागेका विभिन्न विधामा, ज्ञान विज्ञानको विभिन्न विधामा लाग्नुभएका, त्यो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका महानुभावहरूको यो चाहिँ सदस्य हुनुहुन्छ र त्यसको एकाडेमी हो। त्यो हिसाबले यसले चाहिँ विभिन्न उद्देश्यहरू लिएको छ। त्यो उद्देश्यहरू मध्ये चाहिँ एउटा चाहिँ अब यो युवा वैज्ञानिकहरूको लाई विकास गर्ने, उहाँहरूलाई चाहिँ विभिन्न किसिमको प्लेटफर्महरू प्रोभाइड गर्ने, पोलिसी मेकिङमा चाहिँ हेल्प गर्ने हो भनेदेखि अर्को चाहिँ हामी चाहिँ अब सरकारसँग पनि मिलेर, सरकारका विभिन्न निकायहरूसँग मिलेर नीति निर्माणमा सहयोग गर्ने सम्बन्धी कामहरू चाहिँ गर्ने योजना गरेका छौँ। जस्तै तपाईले नाम नै युवा वैज्ञानिक एकाडेमी राख्नु भएको छ, अर्थात् युवाहरूलाई बढी विभिन्न क्षेत्रका विज्ञहरूलाई समेट्ने भन्नु भएको छ। युवाका दुई खालका परिभाषा भन्छन् नेपालमा। एउटा उमेरले परिभाषा युवा भइँदैन भन्नेहरू पनि छन्, जो आफू उमेर धेरै भएका छन् तर युवा भन्न रुचाउँछन्। अर्का थरी युवालाई उमेरबाटै समेट्नुपर्छ, 40 भन्दा माथिकालाई कसरी युवा भन्नेहरू पनि छन्। तपाईहरुको आफ्नो यसको विधानमा या तपाईहरुको बुझाइमा चाहिँ कति वर्ष उमेर समूहका कसरी सदस्य बन्ने? त्यो चाहिँ अलि अप्ठ्यारो त अप्ठ्यारै हो कसलाई युवा भन्ने कुरा चाहिँ। तर नयनको केसमा चाहिँ हामीले एउटा चाहिँ पीएचडी विद्यावारिधि अथवा त्योसँग बराबर लेभलको चाहिँ अध्ययन गरेको, अनुसन्धान गरेको हुनुपर्ने छ यसको सदस्य हुनको लागि भने। अर्को चाहिँ उमेरको हदमा चाहिँ यसको सदस्यहरू चाहिँ को औसत उमेर भनेको 40 वर्षको हाराहारी, त्योभन्दा धेरै बढी चाहिँ नहुने हिसाबले हामीले चाहिँ मेम्बरसिप चाहिँ प्रदान गर्ने यसको लक्ष्य छ। 40 वर्ष हाराहारी, त्योभन्दा केही तल या केही माथिसम्मका युवाहरूलाई समेटेर या वैज्ञानिक विशेषज्ञहरूलाई समेट्नुको अर्थ चाहिँ काहीँ न काहीँ हामी अहिले युवा भएका कारणले नामको अगाडि डाक्टर लेखे पनि, नामको अगाडि प्राध्यापक लेखे पनि या त्यस्तै भए पनि हामीहरू अलि पछाडि पर्यौँ, पत्याइएन भन्ने त्यो मानसिकता काहीँ छ? त्यस्तो त होइन। अब यो 40 वर्ष राख्नुको अर्थ चाहिँ के हो भनेदेखि अब
हाम्रो देशको सन्दर्भमा चाहिँ अलि उच्च तहको अध्ययन गर्नको लागि अलि ढिलै हुन्छ। विदेशतिर हुन्थ्यो भनेदेखि हामी 25 वर्ष 30 वर्षको हाराहारीमा पिएचडी गर्छौँ भने नेपालमा चाहिँ विभिन्न कारणले गर्दाखेरि अलि ढिलो पनि हुने भएको हुनाले 40 वर्षको वरिपरि भनिएको हो। तर यसको सदस्यहरू छानिँदाखेरि चाहिँ सम्बन्धित विषयमा चाहिँ उत्कृष्टता हासिल गरेको सदस्यहरू मात्रै छानिनुहुन्छ। त्यसकारण यो उमेर पनि एउटा हो, तर उमेर बसन्तजी मैले सोधेको प्रश्नको दायरा आयाम चाहिँ अलि फरक के थियो भने जस्तै तपाईहरुले सबै वैज्ञानिकहरू सबै विज्ञहरूलाई हुन सक्छ त्यो 20-22 वर्षको होला या त्यो 80 वर्षको होला, अनुसन्धानको क्षेत्रमा काम गरिरहेको आफ्नो विज्ञता दिइरहेको भन्दा त्यहाँ युवा भन्ने शब्द राखेर उमेरलाई पनि कुनै न कुनै रूपमा मापदण्ड बनाउनुको अर्थ चाहिँ अलि उमेरकै युवा देखिँदा वैज्ञानिक होस्, विशेषज्ञ होस्, विद्वान होस्, तर हामी कहाँ कपाल नफुलिकन, दारी नफुलिकन या अलि चाउरी नपरिकन नपत्याइने मानसिकता पनि काहीँ न काहीँ देखिन्छ नि त। त्यो यसमा काहीँ जोडिन्छ भनेर सोधेको मैले। हो, पक्कै पनि हो। जस्तो नेपालमा चाहिँ अब एक किसिमको एकाडेमी चाहिँ विज्ञान सम्बन्धी चाहिँ नास्ट छ, त्यसै गरेर साहित्य सम्बन्धी छुट्टी एकाडेमी छ, कला सम्बन्धी छुट्टी एकाडेमी छ। तर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ ती एकाडेमीहरूमा एकाडेमिसियन हुनको लागि चाहिँ एक किसिमको चाहिँ उत्कृष्टता मात्रै पनि छैन, त्यसमा एक किसिमको अरू सम्पर्कहरूको माध्यम र एक किसिमले तपाईँले भन्नुभयो जस्तै चाहिँ कपाल फुलेको पनि भएको हुनाले हामी जस्तो अलिकति युवा पिँढी नयाँ जेनेरेसनलाई चाहिँ समेट्ने हिसाबले चाहिँ यो युवा एकाडेमी चाहिँ हामीले गठन गरेका हौँ। जस्तै हुन्छ नि, तपाईँलाई कसैले भेट्यो, तपाईँले म डाक्टर बसन्त गिरी भन्नु, तपाईँले पिएचडी गरिसक्नुभयो कि एमबिबिएस डाक्टर तपाईँ यति सानै उमेरमा गर्नुभएछ है भनिदिने या नपत्याइदिने त्यस्तो त छ नि त, तपाईँले पनि भोग्नुभयो होला कतिपय बेलामा। हो, यो विषयलाई जसरी अब तपाईहरुले हामी सामूहिक रूपमा काम गर्छौं, सबै क्षेत्रका मान्छेहरू समेट्छौं भन्नुभएको छ भनेको यो विषय यो विधा भन्ने रहेन, जुनसुकै विधामा पिएचडी गरेको होस् या त्यो बराबरको पढेको होस् र खोज अनुसन्धान गरेको रहेछ भने तपाईहरुको सदस्य हुन उपायो। हजुर हो, यसमा चाहिँ प्राकृतिक विज्ञान हामी नेचुरल साइन्स भन्छौं, त्यो पनि कभर गर्छ। त्यसरी सोशल साइन्स भयो, अनि ल, ह्युमानिटिज, बिजनेस सेक्टरको सबैजनालाई चाहिँ यसमा यो अब अन्तर्राष्ट्रिय प्रचलन पनि यस्तै छ, त्यसकारणले त्यसलाई पनि मध्यनजर गर्दै यो सबै विधाको चाहिँ महानुभावहरू चाहिँ यसमा समेटिन सक्नुहुन्छ। जस्तै प्रश्न र जिज्ञासा के पनि होला भने नेपाली खाली नेपालमा मात्रै हुनुहुन्न, विश्वका विभिन्न विश्वविद्यालयमा, डायस्पोरामा या विभिन्न ठाउँमा बस्नुभएको अनुसन्धान या विज्ञानकै यही प्रकारका कर्ममा काम गरेकाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि समेट्ने कि नेपालकै यही सरहदभित्र बसेको मान्छे मात्रै सदस्य हुने? अहिले यो नयाँमा चाहिँ नेपालभित्रै बसेर काम गरिराख्नु भएको मात्रै सदस्य हुन सक्नुहुन्छ। तपाईहरुले सामान्य अनुसन्धान गरेर या विवरण सङ्कलन गरेरै काम गर्नुभयो होला, कति जति युवा वैज्ञानिकहरू नेपालमा बसेर यति बेला विभिन्न क्षेत्रमा काम गरिरहनु भएको रहेछ? अब त्यो चाहिँ ठ्याक्क हामीसँग अहिले त्यसको तथ्याङ्क छैन, अनि त्यसकै लागि चाहिँ हामीले अहिले भर्खर 2 दिन 3 दिन अगाडिबाट एउटा चाहिँ राष्ट्रव्यापी रूपमा सर्वेक्षण सुरु गरेका छौँ। हामी कतिजना युवा वैज्ञानिकहरू नेपालमा बसेर काम गरिराखेका छौँ, उनीहरूको अवस्था कस्तो छ, कस्तो कस्तो ठाउँमा काम गरिराखेका छौँ, अब चाहिँ युवा वैज्ञानिकको चाहिँ को कार्यलाई चाहिँ अझ उत्पादनमूलक क्षेत्रमा अझ प्रोडक्टिभ गर्नको लागि के गर्नुपर्छ, सरकारले नीतिगत लेभलमा के गर्नुपर्छ भन्ने बुझ्नको लागि चाहिँ हामी सर्वेक्षण गर्दैछौँ। त्यो सर्वेक्षणको नतिजा आयो भनेदेखि चाहिँ हामी ठ्याक्क भन्न सक्छौँ। अहिले चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। जस्तै तपाईहरु केही जम्मा भएर बसेर सम्पर्कमा रहेर तपाईहरुले यसको सञ्जाल जो निर्माण गर्नु भएको छ, प्रारम्भिक रूपमा यो नै एउटा मन्दिर हो जहाँ अरू पनि पूजा गर्न या भेटघाट गर्न आउन पाउने ठाउँ तपाईहरुले बनाउनु हुने भयो, एउटा सम्पर्क केन्द्र। त्यही उभिएर हेर्दाखेरिमा चाहिँ तपाईहरु छलफल गर्दा कस्ता कस्ता समस्या भोगिरहनु भएको रहेछ नेपालमा युवा वैज्ञानिकहरू? अब एउटा चाहिँ तपाईको हामीसँग चाहिँ राम्रो काम गर्ने संस्थाहरूकै कमी छ, इन्स्टिट्युसनहरू नै छैन राम्रो काम गर्ने खालको। केही इन्स्टिट्युसनहरू त छ, तर त्यो एक त चाहिँ त्यति राम्ररी फङ्क्सन गरिराखेको छैन अथवा अरू चाहिँ पर्याप्त छैन भनौँ न, एउटा त्यो भयो। अनि अर्को चाहिँ त्यहाँ त्यो इन्स्टिट्युसनभित्र हुने चाहिँ फेसिलिटीहरू त्यो पनि पर्याप्त मात्रामा छैन, राम्रो किसिमको छैन। अनि अर्को चाहिँ यसमा चाहिँ तपाईँको यो सम्बन्धी क्षेत्रमा काम गर्नको लागि चाहिँ आर्थिक सहयोगको ठुलो खाँचो हुन्छ, फन्डिङ नगरिकन काम गर्न सकिँदैन र त्यो अहिलेसम्म चाहिँ राज्यको तर्फबाट राष्ट्रिय रूपमा चाहिँ अलि डेडिकेटेड फन्डिङको पनि व्यवस्था छैन, त्यो पनि एउटा ठुलो समस्या हो। अनि सँगसँगै
अब यसरी हामीले काम गर्दाखेरि जुन चाहिँ नयाँ कुराहरू आविष्कार गर्नुहुन्छ धेरै साथीहरूले, त्यसको लागि प्याटेन्ट गर्नुपर्ने हुन्छ। त्यो प्याटेन्टको पनि त्यति सजिलो, त्यति चाहिँ भरपर्दो मेकानिजम डेभलप भइसकेको छैन। अब त्यो प्याटेन्ट भइसकेपछि त्यसलाई कमर्सियलाइज गर्नको लागि तपाईँको राम्रो राम्रो इन्डस्ट्रीहरू हुनुपर्ने, त्यो पनि भइसकेको छैन। अभी धेरै समस्याहरू छन्। जस्तै तपाईँले भन्नुभयो नेपालमा खोज अनुसन्धानको विषयमा त्यति धेरै लगानी गर्ने या ती प्रकारका नाम दिएर खुलेका संस्थाहरूले पनि ती कामहरू नगर्ने, खालि देखाउनका लागि या प्रतिवेदन बुझाएर त्यसको भत्ता बुझ्नका लागि चाहिँ ती प्रकारका कामहरू भइरहेका छन् भन्दा नेपालमा अनुसन्धान असाध्यै कम हुन्छ, फितलो हुन्छ र विज्ञ बस्ने ठाउँमा चाहिँ राजनीतिक दलहरूले राम्रा भन्दा हाम्रा मान्छे लगेर राखिदिन्छन्। यो चाहिँ तपाईँहरूले कति अनुभव गर्नुभएको छ? त्यो समस्या ठुलै समस्या छ। त्यसलाई हटाउन सकिएला? पक्कै पनि सकिएला। निरन्तर रूपमा चाहिँ लागि पर्यो र सरकारले पनि त्यो किसिमले रेस्पोन्स गर्यो भनेदेखि त पक्कै त्यसलाई सच्याउनु पर्छ, त्यसलाई सुधार गर्नुपर्छ। त्योभन्दा अर्को बाटो त छैन। वैज्ञानिकहरू नेपालमा आएर तपाईँले आर्थिक कुरा गर्नुभएको थियो, आफू केही गरौँ भन्दा पनि आफूसँग नहुने या सरकारका तर्फबाट या विभिन्न संस्थाका तर्फबाट सहयोग नहुने र खालि घरमै बसेर पढेर या यसै कुराकानी गरेर बस्नुपर्ने अवस्था चाहिँ रहेछ कि रहन्छ? अब त्यो चाहिँ कस्तो छ भने तपाईँको कति साथीहरूले चाहिँ व्यक्तिगत रूपमा आफ्नो पहलमा आफ्नो नेटवर्कबाट गर्न सक्ने कामहरू चाहिँ केही साथीभाइहरूले चाहिँ मजाले एकदम राम्रो संसारको अरू ठाउँमा बसेर गर्ने मान्छेले जस्तै उत्कृष्ट कामहरू गरिराख्नु भएको छ। तर त्यतिले चाहिँ पुग्दैन। संस्थागत रूपमै नहुने हो भनेदेखि यो चाहिँ अलि देखिने गरेर समाजमा प्रभाव पार्ने गरेर देशलाई फाइदा हुने तरिकाले चाहिँ हुँदैन। त्यसको लागि अलि ठुलै प्रयास गर्नुपर्छ भन्ने हो। फाटाफुट्टो रूपमा भइराखेकै छ। होइन, मैले जस्तै सोधेको विश्वका विभिन्न मुलुकमा असाध्यै ठुलो खर्च गरेर कतिपय त छात्रवृत्तिमा जानुहुन्छ, कतिपय आफ्नै जीवन वृत्तिको हिसाबबाट काम गर्दा गर्दै पनि पिएचडी गर्ने या त्यस पछाडि विभिन्न खोज अनुसन्धानमा लागेका हुनुहुन्छ र फर्किएर अब म मेरै देशमा केही गर्छु भनेर आउनुहुन्छ। यहाँ जागिर खोज्नका लागि नेताका घरका ढोका धाउनुपर्छ, मेरिटोक्रेसी भन्ने छैन। ती सबै कुराले बरु त्यतै फर्किने हो कि भन्ने प्रकारको मानसिकता पनि बनिरहेको हुन्छ नि। त्यस्ता साथीहरूसँग पनि तपाईँहरूको सम्पर्क भयो होला भन्न खोज्छु। त्यस्तो पनि छ। कति साथीहरू आउनुभयो। अब यहाँ चाहिँ केही समय बस्दाखेरि पनि यहाँ बसेर काम गर्ने अवस्था नभएपछि फर्किनु भएको साथीहरू पनि छ। आजभन्दा 5-7 वर्ष अगाडिको दिन सम्झिने भने चाहिँ बसन्तजी, नेपालमा पनि वैज्ञानिक छन् र के खोज अनुसन्धान हुन्छ र वैज्ञानिक हुन्छन् भन्ने, एउटा वैज्ञानिक भनेको खोज अनुसन्धानै गर्नुपर्छ, विज्ञान नै हुनुपर्छ र उनीहरूले केही न केही चिज पत्ता लगाएको हुनुपर्छ भन्ने प्रकारको बुझाइ थियो। त्यो बुझाइ त परिवर्तन भएको छ नि अहिले। हो, अहिले चाहिँ तपाईँको फाटाफुट्टो रूपमा केही न केही यो अनुसन्धान सम्बन्धी काम गर्नुपर्छ, इनोभेसन सम्बन्धी काम गर्नुपर्छ, यसमा राज्यले लगानी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ फाटाफुट्टो रूपमा चाहिँ उठिराखेकै छ। त्यो पहिलाको भन्दा चाहिँ केही परिवर्तन हुन खोजेको जस्तो देखिन्छ। अब हेरौँ कति परिवर्तन हुन्छ। तर सामान्य रूपबाट हेर्दाखेरिमा हामीसँग जो संरचना छ, हाम्रो जो आर्थिक अवस्था छ या हाम्रो बुझाइको जुन स्तर छ, त्यसले चाहिँ जसरी विश्वका विभिन्न मुलुकहरूले खोज अनुसन्धानका लागि ठुलो रकम खर्च गरेर वैज्ञानिकहरू त्यहाँ रातो दिन लागेर केही न केही काम गरिरहेका हुन्छन्, प्रोफेसरहरू खटिरहेका हुन्छन्, त्यस्तो त हामी कहाँ बनिसकेको छैन। जस्तो हामी कहाँ अब तपाईँको जिडिपीको मोटामोटी रूपमा चाहिँ 0.3%, 0.3% लगानी छ भनिन्छ। त्यो पनि एक्युरेट डेटा छैन। अरू विकसित देशहरूको र विकासोन्मुख देशहरूको पनि हेर्नुभयो भने तपाईँको 3-4% चाहिँ जिडिपीको उहाँहरूले चाहिँ यो रिसर्च र डेभलपमेन्टमा लगानी गर्नुभएको हुन्छ। त्यसबाटै प्रष्ट थाहा हुन्छ कि हाम्रो अवस्था चाहिँ कति तल छ भनेर। हामीसँग पहिले विज्ञान मन्त्रालय थिएन, विज्ञान मन्त्रालय बनाइयो, भाग पुर्याउनु परेको थियो। अहिले संविधानले फेरि मन्त्रालयहरूको सङ्ख्या 25 भन्दा बढाउन नपाउने भनेर लेखिदियो। फेरि लिएर गएर शिक्षासँग विज्ञान र प्रविधि हामीले लगाएर थप्दियौँ, जसले गर्दा शिक्षाको बढी चाहिँ तपाईँ चर्चा हुन्छ तर विज्ञान प्रविधिको चाहिँ कम भए जस्तो पनि लाग्छ। अब यो मन्त्रालय नै छुट्टै चाहिन्छ कि चाहिन्न भन्ने विषयमा त अब यसको विषयमा छलफल गर्न सकिन्छ। तर चाहिँ राज्यको चाहिँ कतिको कुन कुरालाई प्रायोरिटी दिन्छ, कुन कुरामा ध्यान दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला। तर तपाईँले हेर्नुभयो भने अहिले हामीले सुरुमा पनि कुराकानी गरेका थियौँ, खोज अनुसन्धानसँग जोडिएका या प्राज्ञिकतासँग जोडिएका त्यस्ता एकाडेमी या त्यस्ता संस्थाहरूमा नेतृत्वमा जानका लागि चाहिँ कम्तीमा पनि राजनीतिक दलको कार्यकर्ता भएकै हुनुपर्ने, या दलसँग आबद्ध छैन भने उसले कहिले नियुक्ति नपाउने,
त्यो पनि त छ नि पीडाको पाटो अर्को। त्यो त अब यो क्षेत्रमा मात्रै नभएर देशको समग्र अरू क्षेत्रमा पनि त्यो समस्या त विकराल रूपमै छ नि। त्यसलाई परिवर्तन गर्न त राजनीति नै परिवर्तन हुनुपर्छ होला। हो, अब पोलिटिकल लिडरसिपमा भएको चाहिँ हरूले चाहिँ ध्यान दिनु पर्यो। नेपालमा अध्ययन संस्कृति चाहिँ कस्तो रहेछ? के संस्कृति भन्नुभयो? अध्ययन संस्कृति, पढ्ने संस्कृति, खोज्ने संस्कृति, नयाँ कुरामा लाग्ने संस्कृति, त्यसका विषयमा बहस र छलफल गर्ने संस्कृति चाहिँ कस्तो रहेछ? अब त्यो कस्तो छ भने ठ्याक्कै हामीसँग कसैले अध्ययन गरेर निकालेको ऊ त छैन होला, त्योबाट भन्नलाई चाहिँ अप्ठ्यारो छ। कतिपयले अब पहिलोको भन्दा अध्ययन गर्ने संस्कृति कम भइराखेको छ भन्ने पनि सुनिन्छ, तर ठ्याक्क सत्य त के हो भन्ने कुरा चाहिँ भन्न गाह्रो छ। मलाई अहिले किन मैले तपाईँलाई यो प्रश्न सोधेको भने यो महामारीको बिचमा जसरी टेलिभिजनमा, पत्रिकामा या रेडियोमा विज्ञहरू भनेर आउनुहुन्छ, ती चाहिँ तपाईँहरू जस्ता वैज्ञानिकहरूभन्दा अरू नै क्षेत्रका अरू नै विषयमा काम गरिरहेका, हिजो तिनीहरू व्यापार पनि गर्थे, हिजो तिनीहरू राजनीति पनि गर्थे, हिजो तिनीहरू उस्तै परे यातायातका साधनहरूको पनि व्यापार गर्थे, ती जम्मै गर्ने पनि अहिले विज्ञ र विश्लेषक भएर आछन्। तपाईँहरू चाहिँ कता हराउनु भएको छ त्यो भएर सोधे। अब त्यो चाहिँ मेरो विचारमा संसारभरि नै त्यो एउटा समस्या चाहिँ अहिले नयाँ निस्किएको छ। अब यो मिडियाको सजिलो पहुँचले पनि त्यो भएको होला। त्यस्तै गरेर सञ्चारकर्मी मित्रहरू, सञ्चार गृहहरूको अलिकति ध्यान नपुगेको कारणले गर्दाखेरि त्यस्तो भएको होला। तर साँच्चीकै काम गर्ने मान्छेहरू पनि आइराख्नु भएको छ, तर अलिकता ओझेल परेको हो कि जस्तो पनि देखिन्छ। अब त्यसमा चाहिँ तपाईँ जस्तो चाहिँ मिडियाको साथीभाइहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। सञ्चार माध्यममा चाहिँ नेपालमा अहिले के भइरहेछ भने कुनै एउटा युट्युबमा या कुनै एउटा अनलाइनमा या कहीँ कसैले केही लेख्यो या उसका दर्शक अलि धेरै बढ्यो भने अनि ठुला भन्ने नै सञ्चार माध्यमहरूले पनि उसैलाई बोलाइदिने, उसैका कुरा सुनाइदिने, हुँदाहुँदा ऊ विज्ञ हुने, विश्लेषक हुने, उसैका तर्क र तथ्याङ्क सुनिदिनु पर्ने, यो खोज्ने भन्ने संस्कृति त नेपालको सञ्चार माध्यममा पनि समाजकै उपज त हो नि, त्यस्तो धेरै छैन। हो, त्यो भएर हाम्रो सल्लाह चाहिँ के हुने गर्छ भने कुनै महानुभावलाई चाहिँ कुनै एक विषय सम्बन्धी उहाँको विचार लिनको लागि बोलाउँदाखेरि उहाँले त्यो सम्बन्धी काम गर्नुभएको छ कि छैन, उहाँको अनुभव के छ, त्यो सम्बन्धी प्रकाशित कृतिहरू छन् कि छैनन् भन्ने कुरा चाहिँ अलिकति ध्यान दिँदाखेरि यस्तो चाहिँ अफवाहहरू फैलाउने मान्छेहरूलाई चाहिँ ठाउँ चाहिँ नदिनको लागि चाहिँ सजिलो हुन्छ। तपाईँले थाहा पाउनु भएन, केही समय अगाडि एकजना हाम्रो आफूलाई उहाँ पनि वैज्ञानिकै भन्नुहुन्छ तथापि प्राध्यापन गर्नुहुन्छ के अरे, उहाँले मैले कोरोनाको चाहिँ औषधि नै पत्ता लगाएँ भन्नुभयो। उहाँलाई मैले प्रश्न गरेँ तपाईँको कतिवटा अन्तर्राष्ट्रिय जर्नलमा तपाईँको आलेखहरू प्रकाशन भएको छ भनेर मैले सोधेँ। केही दर्शकले आलेख प्रकाशन किन हुनु पर्यो वैज्ञानिक हुनलाई भनेर सोध्नुभयो। मैले भने एउटा नीतिगत हिसाबबाट त विज्ञ वैज्ञानिक पिएचडी गर्दा होइन प्रशस्तै चाहिँ जर्नलहरूमा आर्टिकलहरू निक्लेको हुनुपर्छ, खोज अनुसन्धान गरेको हुनुपर्छ। हामी त्यो एउटा औपचारिक पाटोलाई पनि कतिपय बेलामा आँखा चिम्लिदिन्छौँ नि त। हो, अब एउटा पाटो चाहिँ तपाईँको कृतिहरू प्रकाशन गर्ने हो, त कसैले के काम गरेको छ भने थाहा पाउनको लागि। भन्नुको अर्थ चाहिँ के हो भने कसैले कुनै क्षेत्रमा काम गरेको छ भने त्यो पत्तो आधार त केही न केही चाहियो। त्यो सम्बन्धी अन्य विज्ञहरूले चाहिँ भनेको कुराहरू उहाँ अरूले चाहिँ हेरेर पियर रिभ्यू गरेर निस्केको सार्वजनिक रूपमा एभाइलेबल हुने तरिकाको केही न केही कुरा त चाहियो नि। यतिकै मनबाट भनेर कसैले एकजनाले भन्दैमा त्यो कुरा पत्तै हाल्नु चाहिँ हुँदैन। जस्तै अब कतिपयलाई आज तपाईँलाई मैले टेलिभिजनको पर्दामा यो कार्यक्रम व्यक्ति विषय विशेषमा कुराकानी गर्दै गर्दा तपाईँले युवा वैज्ञानिकहरूलाई नेतृत्व गरेर अब सबैलाई एकै ठाउँमा जोड्नका लागि प्रयास गर्दै गर्दा स्वयं डाक्टर बसन्त गिरी चाहिँ के गर्नुहुन्छ, उहाँले पढेको के हो भन्ने प्रश्न पनि होला। अलिकति तपाईँकै कुरा पनि गरौँ न, हुन्न? हजुर हुन्छ। म चाहिँ मेरो पढाइ र तालिमको हिसाबले रसायन शास्त्री हो। रसायन शास्त्रीमा पनि हामी एनालिटिकल केमिस्ट्री भन्छौँ, यो एनालाइसिस गर्ने। अहिले नेपालमा फर्किसकेपछि चाहिँ मेरो अनुसन्धान नयाँ किसिमको प्रविधिहरू विकास गर्ने, यस्तो प्रविधि जुन कि सस्तो खालको हुन्छ अनि त्यसपछि रिमोट एरियाहरूमा पनि प्रयोग गर्न मिल्ने, सामान्य मान्छेले पनि प्रयोग गर्न मिल्ने खालको प्रविधिको हामी विकास गर्दैछौँ। हाम्रो भर्खरै चाहिँ यो स्मार्टफोनलाई चाहिँ माइक्रोस्कोपको रूपमा कसरी विकास गर्ने भन्ने एउटा चाहिँ के अरे विकास गर्ने नयाँ चाहिँ काम चाहिँ हामी भर्खर प्रकाशित भएको छ। यो चाहिँ डाक्टर भानु न्युपाने र मैले मिलेर गरेको काम हो। त्यो त्यसलाई अलिकति बताइदिनुहोस् त। भनेको हामीसँग भइरहेको स्मार्टफोनलाई माइक्रोस्कोपको रूपमा प्रयोग गर्ने भन्नुभयो। हिजोको दिनमा त हामीले पढ्दा त यसरी घुमाउने माइक्रोस्कोप हुन्थ्यो नि त।
हो। अब यो स्मार्टफोनलाई अलिकति केही मोडिफिकेसन गरेर त्यसमा चाहिँ केही अरू थप कुराहरू थपेपछि यसलाई माइक्रोस्कोपको रूपमा प्रयोग गर्न सकिन्छ र त्यो माइक्रोस्कोप हामीले विकास गरेको माइक्रोस्कोपले चाहिँ तपाईँको यो झाडा पखाला लगाउने जिया र क्रिप्टोस्पोरिडियम भन्ने प्यारासाइट हुन्छ, त्यो प्यारासाइटको सिस्ट हेर्नको लागि चाहिँ प्रयोग गर्न सक्ने सिस्टम चाहिँ हामीले डेभलप गरेको हो। त्यो सिस्टहरू तपाईँको हाम्रो आँखाले देख्न सक्दैन, एबाउट तपाईँको 5 देखि 10 माइक्रोमिटर मात्रै ठुलो हुन्छ त्यो। त्यस्तो किसिमको सिस्टहरू पनि यो हामीले विकास गरेको माइक्रोस्कोपले चाहिँ छुट्याउन सक्छ। यो प्रविधिको चाहिँ हामीले भर्खर विकास गरेका हौँ। भनेको अबदेखि विद्यालयहरूमा यदि विद्यालयका शिक्षक साथीहरूसँग चाहिँ स्मार्टफोन तपाईँहरूले भनेको डिभाइस जोडेको स्मार्टफोन छ भने त्यसैले चाहिँ विद्यार्थीलाई सिकाउन मिल्ने काम हुने भयो हो। अब यो चाहिँ हामीले अनुसन्धानको काम चाहिँ सक्यौँ। अब यसपछि चाहिँ यसको चाहिँ प्रोटोटाइप डेभलप गर्ने र कमर्सियलाइज गर्ने चाहिँ छुट्टै पाटो हुन्छ। तर यो अनुसन्धानले के देखाएको छ भने स्कुलमा पनि स्मार्टफोनलाई चाहिँ माइक्रोस्कोपको रूपमा युज गर्न सकिन्छ। र यो अब यो उदाहरणले चाहिँ के हुन्छ भने तपाईँको इभन हस्पिटलहरूमा पनि क्लिनिकल ल्याबमा टेस्ट गर्नको लागि पनि यस्तो किसिमको माइक्रोस्कोपहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ हामीले गरेको कामबाट देखिएको हो। जस्तै त्यो एउटा चिज भयो, अरू के गरिरहनु भएको छ? अनि अरू चाहिँ हामीले गरिराखेको काममा चाहिँ यो विषादी भन्छ, विषादी तपाईँको तरकारीहरूमा खानेकुराहरूमा विषादी हुन्छ, त्यो विषादी छ छैन भनेर पत्ता लगाउनको लागि सामान्य मानिसले पनि प्रयोग गर्न मिल्ने र सस्तो रूपमा तपाईँको प्रयोग गर्न मिल्ने चाहिँ हामीले पेपर एनालिटिकल डिभाइस भन्छौँ, त्यस्तो किसिमको डिभाइस बनाउने काम हाम्रो रिसर्चको काम चाहिँ सकिसकेको छ। र त्यसको चाहिँ यो त्यो प्रकाशनको क्रममा छ। त्यो प्रकाशन भइसकेपछि मात्रै हामी चाहिँ सार्वजनिक गर्ने यो वैज्ञानिक क्षेत्रमा हामी सार्वजनिक गर्छौँ। जस्तै तपाईँले भनेको अब मैले तरकारी किनेर ल्याइसके पछाडि यो विषादी युक्त छ कि विषादीबाट मुक्त छ भनेर आफैले परीक्षण गर्न मिल्ने प्रकारको प्रविधि या तपाईँहरूले केही चिज विकास गर्दै हुनुहुन्छ? हो, हाम्रो अन्तिम लक्ष्य चाहिँ त्यही नै हो। जस्तो उदाहरणको लागि हाम्रो घरमा आमाले चाहिँ खानेकुरा तरकारी किनेर ल्याइसकेपछि त्यसमा पकाउनुभन्दा अगाडि विषादी छ कि छैन भनेर परीक्षण गर्न सक्ने खालको प्रविधिको विकास गर्नु चाहिँ हाम्रो अन्तिम टार्गेट हो, त्यो लक्ष्य हो। तर अहिले चाहिँ त्यो भइसकेको छैन, त्यो दिशामा चाहिँ हामी अगाडि बढिराखेका छौँ। जस्तै तपाईँले नेपाल आइसकेपछि भन्नुभएको थियो, तपाईँले आफ्नो विद्यावारिधि गर्दा या उच्च शिक्षा कहाँ पढ्नु भएको थियो? मैले चाहिँ मास्टर्स चाहिँ ओरेगन स्टेट युनिभर्सिटी अमेरिकामा र पिएचडी चाहिँ युनिभर्सिटी अफ वायोमिङ भन्ने त्यो पनि अमेरिकाबाटै गरेको। त्यहाँ बसेर खोज र अनुसन्धानको काम गर्दा र यहाँ आइसके पछाडि मनमा चाहिँ के लाग्यो कहिलेकाहीँ? अब त्यहाँको र यहाँकोमा चाहिँ हामी प्रविधिको रूपमा चाहिँ फेसिलिटीको, किनभने मेरो काम चाहिँ धेरै जसो प्रयोगशालामा आधारित काम हुन्छ, त्यो भएर प्रयोगशाला चाहिँ उतातिरको प्रयोगशाला चाहिँ अलि सुविधा सम्पन्न थियो भने यहाँ नेपालमा चाहिँ हामी त्यो लेभलको प्रयोगशाला बनाउन सकेका छैनौँ। त्यसकारणले मेरो चाहिँ अनुसन्धानको फोकस चाहिँ कसरी हामी चाहिँ लो कस्ट इजी टु युज टेक्नोलोजी डेभलप गर्न सक्छौँ भन्नेतिर चाहिँ फोकस छ अहिले। भनेको थोरैभन्दा थोरै खर्च गरेर पनि हामीले चाहिँ सहज रूपमा जनताले पनि प्रयोग गर्न सक्ने या बुझ्न सक्ने प्रकारका चिजहरू विकास गर्न पायौँ भने बल्ल हाम्रो आफ्नो उत्पादन भन्ने हुन्छ होला नि त? हजुर हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको नेपाल जस्तो देशमा त काम लाग्ने नै भयो। नेपाल जस्तै अरू त धेरै देशहरू छन्, त्यो देशहरूमा पनि काम लाग्छ। सँगसँगै यस्तो देश मात्रै नभएर अमेरिका जस्तो देश जहाँ पनि त्यहाँ पनि ग्रामीण क्षेत्रहरू छ, अनि त्यसपछि इमर्जेन्सी सिचुएसन आउँदाखेरि काम लाग्ने खालको, त्यस्तै गरेर वारमा जाँदाखेरि वा जुन चाहिँ लडाइँहरू हुन्छ त्यस्तो बेलामा त हामीसँग चाहिँ सोफिस्टिकेटेड ल्याब त ठाउँमा हुँदैन, त्यहाँ केही टेस्ट गर्नु पर्यो भने त्यस्तो बेलामा पनि काम लाग्ने खालको प्रविधिको विकास गर्ने चाहिँ हाम्रो लक्ष्य हो। जस्तै तपाईँले अमेरिकाबाट पिएचडी गर्दै गर्दा या स्नातकोत्तर गर्दै गर्दा त्यो समयमा कतिपय साथीहरूले के भन्नुहुन्छ कुराकानी गर्दा भने मलाई मेरो प्रोफेसरले या मेरो विश्वविद्यालयले या मैले काम गरिरहेको ठाउँले तिमी जस्ता विज्ञ विशेषज्ञ किन तिम्रो देश जानु पर्यो, यी सबै प्रकारको सुविधा छ, त्यहाँ गएर तिमी दुःख पाउँछौ, साथीले पनि त्यही भनिदिने, तथापि म फर्किएर आएँ भनेर राष्ट्रभक्ति देखाउनुहुन्छ। अनि 1-2 वर्षपछि फेरि खोज्यो भने उहाँहरू त्यतै पुगिसकेका हुनुहुन्छ। हजुर हजुर। अब त्यो त तपाईँको वास्तवमा नेपालमा काम गर्नलाई एक किसिमको गाह्रो नै छ नि, किनभने अघि मैले भनेको जस्तै काम गर्ने राम्रो संस्थाहरूको पनि कमी छ।
अनि अब प्रयोगशालामा आधारित काम गर्नेहरूलाई त्यो किसिमको फेसिलिटिजहरू पनि छैन। गाह्रो त एक किसिमको गाह्रो नै छ, तर फेरि अपर्च्युनिटीहरू पनि त्यत्तिकै छ। किनभने यहाँ एक त हामी गरिब देश भयौँ, अनि काम गर्ने हामी जस्तो मान्छेहरूको कमी छ यहाँ, त्यो भएर अवसरहरू पनि छ। अब त्यो अवसरलाई चाहिँ मा काम गर्न चाहिँ सक्नु पर्यो। यो अहिले महामारीको बेलामा चाहिँ धेरै वैज्ञानिकहरूको, धेरै विज्ञहरूको, धेरै विशेषज्ञहरू चाहिँ सञ्चार माध्यममा पनि आउनुभयो, उहाँहरूका कुरा पनि सुन्न पाइयो। महामारीले विज्ञहरूलाई अवसर दिया हो, त्यो पनि हो नि त। कुनै नयाँ चिज आउँदाखेरि त्यसले चाहिँ मान्छेहरूलाई अवसर, नयाँ अवसर पनि त स्वतः रूपमा क्रिएट हुन्छ नि। तर यो अहिले तपाईँ एउटा रसायनशास्त्री, तथापि तपाईँको विज्ञता, बुझाइ, अध्ययन त्यसले पनि केही चिज भन्छ होला। नेपालमा अहिले हामीले कोरोनालाई जसरी बुझिरहेछौँ, जे प्रकारका व्यवहार गरिरहेछौँ, मास्कका विषयमा जे प्रकारका हल्ला भइरहेछ, या PCR टेस्टका विषयमा जे प्रकारका कुरा हुन्छ, यी राम्रै कुरा भइरहेछन् कि हामी अलि बढी हल्लाको पछाडि दौडिया छौँ? अब त्यसमा चाहिँ ठ्याक्कै मैले कमेन्ट गर्न भन्दा पनि त्यो सम्बन्धी विज्ञहरूले कमेन्ट गर्दाखेरि राम्रो हुन्छ होला। तर कतिपय चाहिँ अलिकति अफवाह फैलाउने हिसाबले चाहिँ हल्लाहरू भइराखेको पनि देखिन्छ। कतिपय चाहिँ यो साइन्स नै होइन भन्ने हिसाबले त्यस्तो किसिमको बुझाइ भएको अफवाहहरू पनि फैलेको। विज्ञानले त बारम्बार चुनौती दिइरहेछन् अहिले मान्छेले त। विज्ञान भन्ने चिज भेट्यो भने त च्यात्लान र चाहिँ टुक्रा टुक्रा धुजा धुजा बनाउलान् भन्ने डर पो भइसक्यो। अब यो त्यस्तो बेला बेलामा हुन्छ, तर चाहिँ यो सम्बन्धी काम गर्ने चाहिँ यो सम्बन्धी बुझेको विज्ञहरूले चाहिँ त्यसलाई चाहिँ अब चिरेर अगाडि बढ्नुपर्ने हुन्छ। विज्ञको भनेर चिन्ने अप्ठ्यारो भयो नि त। त्यो चाहिँ गाह्रो। त्यो भएर तपाईँहरू जस्तो चाहिँ मिडियामा काम गर्ने साथीहरूले चाहिँ अलिकति होमवर्क गर्नुपर्ने जरुरी देखिन्छ। हस् बसन्तजी, तपाईँलाई धेरै धेरै धन्यवाद। आज एउटा सुअवसर तपाईँसँग कुराकानी गर्ने, तपाईँ जस्ता युवा वैज्ञानिकहरू जो विशेषज्ञ हुनुहुन्छ, विश्वका विभिन्न राम्रा देशहरूमा, राम्रा विश्वविद्यालयमा पढेर आउनु भएको छ। तपाईँहरू यही देशमा कम्तीमा पनि काम गर्नुहोस्, अप्ठ्याराका बिचमा पनि काम गर्नुहोस्, आमाको सेवा गर्नुहोस्। हेर्नुहोस्, हाम्रो घरको गुन्द्रुक र ढिँडो विदेशीको पिज्जाभन्दा स्वास्थ्यलाई राम्रो छ। तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। धन्यवाद राजेन्द्रजी। डाक्टर बसन्त गिरी आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। उहाँले नयन स्थापना गर्नुभएको छ, त्यही कारणले पनि नयन एउटा न्यू थियो, तर उहाँ जस्ता वैज्ञानिकहरूलाई सञ्चार माध्यमका अगाडि, विज्ञहरूलाई सञ्चार माध्यमका अगाडि ल्याएर केही बोल्न लगाउन पाए हुन्थ्यो भन्ने लाग्छ। तपाईँलाई लाग्छ नेता यो ठाउँमा ल्याएर, दलको एउटा कार्यकर्ता यो ठाउँमा ल्याएर, या आफूलाई विशेषज्ञ र विश्लेषक भन्नेलाई यो ठाउँमा ल्याएर संवाद र अन्तर्वार्ता गर्न पाएको भए उहाँ यसरी बोल्नुहुन्थ्यो, मलाई धेरै प्रश्नहरूको खोजी गर्न पनि पर्दैन थियो, खेती गर्न पनि पर्दैन थियो। तर वैज्ञानिक खोज अनुसन्धानकर्ताहरू यसरी नै थोरै बोल्छन्। उनीहरू अझ नेपालमा त एक प्रकारको परिभाषाको दायरा पनि छ। अलि कपाल लामो पालेका, दारी पनि बेलामा नकाट्ने, या लुगा पनि लाङरङ लुङरुङ लायो भने यही मान्छे चाहिँ विज्ञ होला, वैज्ञानिक होला भन्दिने पनि छ। तर आज समयले कोल्टे फेरेको छ, सोचलाई पनि कोल्टे फेर्न जरुरी छ। आज समय फरक ठाउँबाट गइरहेको छ। अब हामीले हाम्रा विचारहरूलाई पनि फरक ठाउँबाट विकास गर्न जरुरी छ। नेपाललाई साँच्चै नै विश्वका विकसित मुलुकको सूचीमा लैजाने भने नेताको खेती र नेता उत्पादन गर्ने कारखाना होइन, हामीले यस्ता वैज्ञानिक उत्पादन गर्ने कारखानाहरू बनाउन जरुरी छ। यसका लागि खोज र अनुसन्धानको नासा कतिचोटि भनेर बस्ने, हामीले नेपालमै नासा जत्रो बनाउन नसकिएला, तर विभिन्न प्रकारका खोज अनुसन्धान गर्ने, प्रकारका प्रयोगशाला बनाउने, त्यस्ता वैज्ञानिकहरूलाई उनीहरूको खोज अनुसन्धान गर्नका लागि ठुला ठुला पुस्तकालयहरू बनाउने र त्यहाँ बसेर उनीहरूले काम गर्न सकुन्, प्रयोगशालामा बसेर काम गर्न सकुन्। उनीहरूले सृजना गरेको या उनीहरूले आविष्कार गरेको प्रविधि विश्वका विभिन्न मुलुकमा बेचेर आजको दिनमा प्राज्ञिक व्यापार पनि हुन सक्छ। यो क्षेत्रमा हामीले किन नसोच्ने? आज डाक्टर बसन्त गिरीसँग यही विषयको सेरोफेरोमा कुराकानी गर्यौं। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।